नमस्कार। ऑफ ट्रैक शब्द र फरक शैली चोटिलो प्रहार जन जन को गुनासो जनता में आ रहा प्रवृत्ति विरुद्ध यो एउटा भिन्न प्रस्तुति। स्वागत छ म उद्धव कुमार कार्की। गाउँघर का कुरा दूर दराज का गुनासा मात्र होइन, हामी उजागर गर्छौं शहर भित्र को विकृति र व्यतिथि पनि। विकास को बहाना में राज्य को स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनता का लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटी माथि हाम्रो निगरानी। जन जन को आवाज बुलंद पार्ने अभियान अफ द बीट। आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। कालीमाटी तरकारी बजार बिचौलियाको अखडा, औपचारिक अनुगमन सरकारी व्यवस्था। इलामे सड़क महानगर को ताज, जनता को हरि बिजोग, जनप्रतिनिधिलाई छैन लाज। र अलपत्र विकास योजना देखियो लापरवाही, काम नगर्ने ठेकेदारलाई कसले गर्ने कारवाही। सड़क देखि सरकारसम्म जताततै जहाँ पनि ठगी, हर व्यवसाय हर पैसा जनतालाई सधैं मार। कृषकको तरकारीले बजार पाओस्, उपभोक्तालाई सहज होस्, यही उद्देश्य हो कालीमाटी तरकारी बजारको। तर उपभोक्ता ठग्ने र दलालीको अड्डा बन्दैछ कालीमाटी तरकारी बजार। न दलालहरूलाई मन्त्रीले अनुगमन गरेर रोक्छ, न सञ्चालकले छेक्छ। आखिर कालीमाटी तरकारी बजारमा दलालको बिगबिगी उसै रहने हो त? दर्शक वृन्द, यो भनाई एक पटक सुन्नुहोस्। स्पष्ट किसानै ल्याउँदै ल्याएर व्यापार गर्ने वातावरण त्यो हामी बनाउँछौँ। अन्य रैथानेहरू चाहिँ त्यो व्यवसायहरू बसेर जुन कब्जा गर्ने त्यो सिस्टम चाहिँ हामी तोडेरै छोड्छौँ। त्यो त छ वर्षमा, अब तपाईँले पनि ध्यान भने 20 वर्षदेखि छ नि त। त्यो 20 वर्षदेखिको विकृति एकैचोटि एउटै हमरले हानेर चाहिँ त टुङ्गिँदैन। हो, यो भनाइ हो कालीमाटी फलफुल तथा तरकारी विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलको। निर्देशक पौडेलको यो भनाइबाट कालीमाटी कृषक बजारमा बिचौलियाको हाली मुहाली कतिसम्म छ भनेर प्रश्न हुन्छ। हो, किसानहरूले आफ्नो उत्पादन सिधै ल्याएर बिक्री गर्न सजिलो होस् भनेर सरकारले कालीमाटीमा किसानहरूका लागि बिक्री स्थल बनायो। तर किसानका लागि छुट्याएको बिक्री स्थललाई बिचौलियाहरूले प्रयोग गर्छन्, किसानलाई भने छिर्न समय दिँदैनन्। बिक्री स्थल बिचौलियाको कब्जामा छ अनि वास्तविक किसान भने सडक पेटीमा गएर व्यापार गर्छन्। त्यो किसानले त्यो टोकरी राख्ने कहीँ पनि ठाउँ पाउँदैन। उहाँले त त्यो टोकरी लिएर अन्त बाहिर जानुहुन्छ अथवा नपाएर उता गेटमा बेच्नुहुन्छ। अहिले हेर्नुहोस् सबै यहाँ व्यापारी राखिएको छ। शक्ति र पहुँचको आडमा बिचौलियाहरूले वर्षौंदेखि कृषक बजारमा कमिसनको खेलमा मनोमानी गर्दै आएका छन्। सित्तैमा पाउने बिक्री स्थल कब्जा गरेर भाडामा लगाउने कमिसन बाँड्ने, सस्तोमा सटर लिएर महँगोमा भाडामा लगाउने, अनि किसानको तरकारी सस्तोमा किन्यो 10 गुणा महँगोमा उपभोक्तालाई बेच्यो। कालीमाटी कृषक बजारमा हरेक दिन बिहान 3 बजेदेखि 10 बजे र बेलुका 3 बजेदेखि 8 बजेसम्म स्थानीय किसानका लागि भनेर बिक्री स्थल खुल्ला गरिन्छ। तर त्यो बिक्री स्थलमा किसानहरू भेटिँदैन, बिचौलियाहरूले व्यापार गरिरहेका हुन्छन्। वास्तविक किसानलाई त त्यहाँ प्रवेश समेत गर्न दिइन्न। केही साता अघि कृषि मन्त्री चक्रपाणी खनालले कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमन गरी बिचौलिया हटाउँछु भने बिचौलियाको चलखेलका कारण तरकारीको मूल्य आकाशिएको भन्दै छानबिनका लागि निर्देशन दिए। तर सञ्चालक समितिले पत्र काट्यो, साना बिचौलियालाई ठुलालाई दियो छुट, अनि मन्त्रीले भनेको निर्देशन अनुसार काम गरे जस्तो पनि अनि आफूलाई कमिसन आउने व्यवस्था पनि हो। चलेको छ उसै गरी अहिले पनि लुट। अनि अझै पनि वास्तविक किसानहरू सडकमा व्यापार गर्ने, बिचौलियाले भने तरकारी बजार कब्जा गर्ने। मन्त्रीज्यू,
औपचारिकताको अनुगमन मात्रले पुगेन, फेरि अब वास्तविकता बुझ्ने हो कि? स्थानीय निर्वाचनको बेला स्मार्ट सिटी मोनोरेल अनेक नारा लागे। काठमाडौँले विश्वकै सुन्दर शहरको रूपमा मुहार फेर्छ भने अरूको त कुरै अर्को। यति बेला एउटा सडक समेत कालो पत्रे हुन सकिरहेको छैन। विश्वभरका पर्यटक हिँड्ने मुख्य सडक हिलाम्ने बन्दा पनि चासो नदिने महानगर हाँक्ने मासेहरूलाई कुरी कुरी हुँदैन र? दर्शकवृन्द, यो चुच्चे पार्टी बौद्ध जोर पार्टी सडक खण्ड सवारी साधनको चर्को चाप हुने यो सडक, तर यो सडकमा अहिले सवारी साधन चलाउन सक्ने अवस्था छैन। सधैँ सडकमा यस्तै आहाल जम्छ। व्यापारीदेखि स्थानीय र सडक प्रयोगकर्तालाई समेत सडक छिचोल्न गाह्रो छ। हिउँदमा धुलामे वर्षायाममा हिलाम्मे सर्वसाधारणको दैनिकी समेत अस्त व्यस्त बन्छ सडककै कारण। अलिकति पानी पर्न साथ धान रोप्ने दबदबे हिलो र आहाल अनि पोखरी बन्छ सडक। सवारी चालकले सडक कता छ भनेर छुट्याउन सक्दैनन्। पैदल यात्री हिँड्ने सडक पेटीमा समेत पानी जमेर आहाल हुन्छ। पसल र सटर समेत हिलोले गर्दा फोहोर बन्छन्। अस्त व्यस्त र पानी जम्ने सडकको कारण दैनिक जसो एउटा न एउटा दुर्घटना भएकै हुन्छ। सफा कपडा लगाएर बाहिर निस्कने सर्वसाधारण सडकमा पुग्न साथ रोपाईमा निस्केको हाल हुन्छ। तर यस्तो सडक विस्तारको नाममा भत्काएका सडक नबनेको 3 वर्ष बित्दा पनि अझै कुनै मर्मत भएको छैन। पानी ल्याए, डुङ्गा ल्याए भन्ने चाहिँ सरकार आउँदाखेरि रेल आउने भन्दा हामीलाई त्यो सपना बाँडियो, तर यथार्थमा आज हामीले पैदल यात्रा गर्न नसक्ने एउटा चाहिँ साधन यहाँबाट चाहिँ सहज रूपमा आवाजावत गर्न नसक्ने एउटा पर्यटकलाई हामीले चाहिँ यो हाम्रो देशको यो हाम्रो विश्वसँग वर्ल्ड हेरिटेज एरिया हो भनेर हामीले चिनाउनलाई हामी पछाडि सरेर बस्नुपर्ने अवस्थामा आज के सरकार छैन? सर्वसाधारणको कुरा मात्र होइन, विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपाको अवलोकनको लागि दैनिक हजारौं पर्यटक आउँछन्, दुःख पाउँछन् अनि छिचिर दुर्दुर गर्दै नेपाल प्रति नकारात्मक धारणा बनाउँछन्। एकातिर दुर्घटनाको जोखिम, अर्कोतिर व्यापार व्यवसाय चौपट। स्थानीयलाई सधैँ छटपट हुन्छ, तर जनप्रतिनिधि चुपचाप। आज विद्यार्थीहरूको लागि, आज अफिस जानेहरूको लागि र आज पसल थापेर बस्नेहरू जसले महिनावारी उहाँहरूले भाडा तिर्नु पर्छ र आज उहाँहरूको व्यापारको स्थिति के भइराखेको होला? स्थानीय तहको निर्वाचनको बेला काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउने, जनतालाई मोनोरेलमा घुमाउने, ढलपानी बिजुली सबैको व्यवस्था, सुन्दर सहर बनाउने यस्तै भनिएको थियो। तर एउटा सडकको हालत समेत यस्तो छ। यदि सडक विस्तारमा समस्या भएको भए पनि, ढल निकास र ग्राभेलको प्रबन्ध गरिदिएको भए पनि यस्तो हरि बिजोग र जनताले शास्ति सहनु पर्दैन थियो होला कि? यस्तै हो त महानगर हाँक्ने महाशय र जनप्रतिनिधि ज्यूहरूले सुन्दर महानगर बनाएको। सडकको यो हालले त महानगर हाँक्ने महाशयहरूलाई कुरी कुरी भनेन र? भन्यो नि, होइन र? बेवारी से विकास आयोजना, ठेकेदार को मनोमानी विकास काम में लूट छ जाना जाने, तर पनि कारबाही में आनाकानी। यस्तै छ हाम्रो मुलुकको विकास निर्माण को ताल, तर पनि राज्य हाँक्नेहरूले पाउँदैनन् चाल। कमिशन में सबै चुपचाप, भौतिक संरचना धराप। गृह मन्त्री गर्जे पनि कारबाही गर्छु भने पनि आखिर अलपत्र छन् विकासका। पछिल्लो समय सरकारले व्यवहारिसे बनेका विकास आयोजनाको तथ्याङ्क संकलन गर्न भन्यो। बाजुराका प्रमुख जिल्ला अधिकारीले बाजुरा जिल्लामा पनि
मातहतका निकायलाई निर्देशन दिए अनि विकासी काम बेहाल भएको देखेर तीन छक परे प्रमुख जिल्ला अधिकारी। जिल्लाका 42 विद्यालय भवन, 13 ग्रामीण सड़क, 6 स्वास्थ्य चौकी भवन र अन्य आयोजना गरेर 68 विकास आयोजना त्यसै अलपत्र परेको तथ्याङ्क पाए अनि भन्न थाले, निर्माण व्यवसायीहरूको त अचम्मको गैर जिम्मेवारी पो रहेछ। काम सम्पन्न नगर्ने ठेकेदार योजना परियोजनाहरूको हकमा चाहिँ हामीले विषयगत कार्यालयहरूबाट विवरण माग गरेर गृह मन्त्रालयको परिपत्र अनुसार चाहिँ गृह मन्त्रालयमा सबै नाम नामिसीहरू पठाइसकेको अवस्था हो। अरूको त कुरै अर्को, जिल्लाकै सरकारी कार्यालयहरू समेत अलपत्र अवस्थामा छन्। जिल्ला सरकारी वकिल कार्यालयको भवन 2074 साल कार्तिक मसान्तमा सकिनु पर्ने थियो तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कृष्ण जेवी निर्माण कम्पनीले लापरवाही गर्दा सरकारी कार्यालयको भवन निर्माण सम्पन्न हुन सकेको छैन। तर विकास निर्माणमा यति धेरै गैर जिम्मेवार बन्ने निर्माण व्यवसायीलाई कानूनी दायरामा नल्याउने सरकारी निकायको पारा देखेर भने तीन छक पर्छन् सर्वसाधारण। तर सेवादारले सेवा पाउँदैनन्। यो मुख्य गरी ठेकादार है, जो निर्माण व्यवसायहरू ठेकादारहरू जसले जिम्मा लिनुहुन्छ र त्यसलाई जिम्मा लिएर अड्कै मात्र राख्नुहुन्छ। जिल्लाका विकासीय आयोजनाको जिम्मा लिएका ठेकेदार पनि स्थानीय तहका प्रमुख राजनीतिक कर्मी पहुँचवाला अनि सबै सम्झौता अनुसार काम नगर्ने, बरु आफू अनुकूल फुर्सद जसरी हुन्छ त्यसै गरी काम गर्ने, के चिज गरे कमिसन बाँडिदिने, न भनेको समयमा काम, न गुणस्तरीय काम, विकासी काम अलपत्र पार्ने, सरकारीको स्वाहा पार्ने, तर पनि कारवाही नहुने विरोध भए आफ्नालाई ढाकछोप, अरूलाई विरोध, सम्झौता गर्ने ठेक्का लिने, विकासी काम अलपत्र बनाउने। के गृहमन्त्रीज्यू विकासी कामलाई अलपत्र पार्ने र विकासी काममा बेइमान गर्नेहरूलाई पाता फर्काउने नै हो त? के आफ्नालाई काका, अरूलाई पाखा गर्ने हो? तर जे जे भनिए पनि विकासी काममा खिलवाड गर्ने र सम्झौता गरेर विकास निर्माणका काम अलपत्र पार्ने निर्माण व्यवसायीलाई त कारवाहीको दायरामा ल्याउनै पर्छ नि, पर्दैन र? पर्छ नि, होइन र? दर्शकवृन्द, अफ द बीटको विज्ञात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-40-177-00 फोन गरेर आफ्नो सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हौस्, अफ द बीटको यही बीटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बीटमै। नमस्कार।